अम्खोराहरूमा लोटाहरूमा अम्खोराहरूमा लोटाहरूमा नटाउने पानी छ खोलाहरूमा अम्खोराहरूमा लोटाहरूमा नटाउने पानी छ खोलाहरूमा गुदीको तलासमा निस्केका हौ भने गुदीको तलासमा निस्केका हौ भने नल्झिनु धेरै बेर बोक्राहरूमा नटाउने पानी छ खोलाहरूमा तिम्रो अन्दाज भन्दा बढी दगुर्ने छ तिम्रो अन्दाज भन्दा बढी दगुर्ने छ तिम्रो अन्दाज भन्दा सिर्सुन होला तिम्रो अन्दाज भन्दा बढी दगुर्ने छ बल पस्न देऊ कलिला गोडाहरूमा नटाउने पानी छ खोलाहरूमा मैले खेलेको पुतली र सानो जामा मैले खेलेको पुतली र सानो जामा मैले खेलेको पुतली र सानो जामा अझै पनि भेट्टाउँछु खोपाहरूमा नटाउने पानी छ खोलाहरूमा अम्खोराहरूमा लोटाहरूमा। यो शेर तपाईहरु आज जो हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ गजलको अन्तिम शेर छ। आज केही मिठा कुराहरू बोल्छु आज केही मिठा गजलको अन्तिम शेर आज केही मिठा कुराहरू बोल्छु कोही खास मिसिएको छ श्रोताहरूमा अम्खोराहरूमा लोटाहरूमा नटाउने पानी छ खोलाहरूमा। 20औं श्रृङ्खलासम्म आइपुग्दा पनि मैले चाहेर अमला अधिकारीलाई महफिलमा ल्याउन सकेको छैन। यो आफ्नै बाध्यता भनौं अथवा अमलाको बाध्यता। जो सुदूर गाउँ सिन्धुलीको बाहुन तिलबुङमा बसिन् जहाँ नेटको पहुँच छँदै छैन। अमला अधिकारीको गजलको शेर सँगसँगै यो अनलाइन महफिलको प्रवास विशेष श्रृङ्खला 20औं श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरु सबैमा हार्दिक स्वागत गर्दछु। यो कोरोना कहरमा पनि फ्रन्ट लाइनमा बसेर आफ्नो कार्य गर्नुहुने सम्पूर्णमा हामी महफिलको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ। सेतु पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा राजशाह र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। यस सामाजिक सञ्जालभरि शुभेच्छा प्रकट गर्नुहुने सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। महफिल गजल सुन्ने र सुनाउने माध्यम मात्र होइन, यो कार्यक्रम मनसँग मन जोड्ने प्रयासरत कार्यक्रम पनि हो। आजको कार्यक्रम त्यसैको अर्को एक श्रृङ्खला पनि हो। के लुट्यो, के लियो, के दियो यो जिन्दगीले छोडिदिनुस्। के लियो, के दियो यो जिन्दगीले छोडिदिनुस्। केही झुठा सुनाएर गयो सपनीले छोडिदिनुस्। फेरि सुन्नु होला। के दियो, के लियो, के दियो यो जिन्दगीले छोडिदिनुस्। केही झुठा सुनाएर गयो सपनीले छोडिदिनुस्। जिउनु पर्छ यही धरातलमा बिर्सिएर आफैलाई, जिउनु पर्छ यही धरातलमा बिर्सिएर आफैलाई, मात्रै खरानी बगाउने हो नदीले छोडिदिनुस्। के लियो, के दियो यो जिन्दगीले छोडिदिनुस्। केही झुठा सुनाएर गयो सपनीले छोडिदिनुस्। गणेश बाबु अधिकारीका गजलका शेरहरू मैले यहाँ 2 शेर तपाईहरु माझ राखेँ। उहाँसँगको गजल वाचनको यो बसाई हाम्रो पहिलो बसाई हो आजको। उहाँका गजलहरू पढ्नका लागि घचघच्याउने मन्जु अधिकारी र बसन्त ओली बसन्ती प्रति म हार्दिक आभार व्यक्त गर्दछु। सुन्दर गजलकार हामी माझ उभ्याइदिनु भएकोमा। हाल पपुवा न्यू गिनीमा बसेर जीवन कर्म र सृजना कर्म व्यस्त गणेश बाबुलाई महफिलको यो 20औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्छु। गणेश, स्वागत छ तपाईलाई। भाइ नमस्कार। हजुर लगायत हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण आत्मीय मनमुटुहरूमा म यहाँहरूका चिरको साथी गणेश बाबु अधिकारी यहाँलाई नमस्कार नमन अर्पण गर्दछु। राज दाइलाई पनि धेरै धेरै सम्झना। न हिँड्ने बाटाहरू छन् न समाउने टेको छ, न हिँड्ने बाटाहरू छन् न समाउने टेको छ, भोग्नु त पर्ने छ आखिर जे लेखिएको छ। शेर सुन्नु होला। न हिँड्ने बाटाहरू छन् न समाउने टेको छ, भोग्नु त पर्ने नै छ आखिर जे लेखिएको छ। उड्दै आइपुग्यो यो दलदलमा कुनै दिन, उड्दै आइपुग्यो यो दलदलमा कुनै दिन, जन्मेको माटो सम्झेर आज फर्किएको छ। भोग्नु त पर्ने छँदैछ जे लेखेको छ, न हिँड्ने बाटाहरू छन् न समाउने टेको छ। गिरिजा भैरीका गजलका शेरहरू मैले यतिखेर 2 शेर तपाईहरु समक्ष राखेँ। गिरिजासँग मैले धेरै लामो समय बिताएको छु। मधुबनमा हामीले सँगसँगै काम पनि गर्यौं।
सुन्ने सुनाउने हरेक श्रृङ्खलामा आफू उभिएर उसले गजलप्रति आफूलाई र गजललाई न्याय गर्दै आइरहेको थियो। आज पनि गजलसँगै जोडिएको छ। कैफियत 2 मा उसका गजलहरू हामीले समावेश गर्न पायौँ। ऊ यति प्रिय हुँदै गयो। हाल जापानमा बसेर आफ्नो कर्म गर्दै आइरहनु भएको गिरिजा गैरीलाई यो 20औं श्रृङ्खलामा म स्वागत गर्छु। बाबुराजा, स्वागत छ गिरिजा। दाइ नमस्कार, धेरै धेरै धन्यवाद। सेतो पर्दा परिवार, राजसाजी, महफिल परिवार सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। दाइ म जीवन मृत्यु बीचको त्यो बगलमा खडा छु। म जीवन मृत्यु बीचको त्यो बगलमा खडा छु, जस्तो कन्सेट ताकिएको राइफलमा खडा छु। म जीवन मृत्यु बीचको त्यो बगलमा खडा छु, जस्तो कन्सेट ताकिएको राइफलमा खडा छु। मलाई छातीमा कुल्चे चाहे जमिनमा लतार, मलाई छातीमा कुल्चा चाहे जमिनमा लतार, म गन्तव्य यात्राको तिम्रो चप्पलमा खडा छु। म जीवन मृत्यु बीचको त्यो बगलमा खडा छु, जस्तो कन्सेट तोकिएको राइफलमा खडा छु। अमरदेव वास्तोलाका गजलका शेरहरू मैले यतिखेर राखेँ, 2 शेर यहाँ बोले। उहाँसँग साथी बनेको म धेरै भएको छैन, हामी फेसबुक फ्रेन्ड बनेको पनि बढीमा 1 महिना भयो होला। यो क्रममा यो 1 महिनाको क्रममा मैले उहाँका केही गजलहरू पढ्ने अवसर पाएँ। उहाँसँगको यो चिनजान बोलचाल आज मेरो पहिलोचोटि यहाँ हुनेछ। गणेशसँग त अस्ति एकचोटि बोल्न पाएको थिएँ, अमरजीसँग त म बोल्न पाएको पनि छैन। आज हाम्रो बोलचाल पनि पहिलो हुनेछ, महफिलमा वाचन पनि पहिलो हुनेछ। मैले अघि भने मनसँग मन जोड्न चाहन्छौँ हामी। यो आजको श्रृङ्खला त्यसैको एउटा निरन्तरता हो। हाल जापानमा बसेर आफ्नो कर्म गर्दै आइरहनु भएका अमरदेवजीलाई म स्वागत गर्छु। अमरजी, स्वागत छ तपाईँलाई महफिलमा। हार्दिक नमन सम्पूर्णमा बाबु दाई, राज दाई सम्पूर्णमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अहिले हामीलाई फेसबुकबाट, युट्युबबाट, सेतो पर्दाबाट निहालिरहनु भएका सम्पूर्ण साहित्य अनुरागी मनहरूमा पुनः पनि हार्दिक आभार व्यक्त गर्दछु। अरू गजलबाट महफिलको 21औं श्रृङ्खला असार 21 गते कस्तो मिलेको छ? 21औं श्रृङ्खला असार 21 गते आइतबार हामी बस्नेछौँ। आइतबारको श्रृङ्खला हामी कालीकोट विशेष गर्दैछौँ। कालीकोटबाट पुष्पराज आचार्य, नवराज कुन्दन र विमला पोखरेललाई हामी कालीकोटबाट सुन्नेछौँ। गणेशजी, हजुर दाइ, के छ खबर? कसरी समय बितिरहेको छ? त्यताको लकडाउन छ कि छैन? के छ? अलिकति हाम्रा प्रियजनहरूलाई बताउनुहोस् के छ? दाइ, यहाँ खास नर्मल छ यहाँको माहौल, त्यस्तो अस्जिलो छैन। हामी अहिले एकदम सुरक्षित छौँ। जम्मा 12-13 जनालाई त्यही पोजिटिभ देखिएको थियो कोरोनाको, त्यो पनि अहिले कन्ट्रोलमा छ। हजुर दाइ, यहाँ त्यस्तो नर्मल छ दाइ। यता तपाईँ त भाग्यमानी ठाउँ बस्नु भएको छ, 12-13 जनाको बिच त्यतिमा पनि हो, त्यो त केही पनि होइन त्यो। हजुर दाइ, त्यही भन्नु पर्यो। आफूलाई भाग्यमानी सम्झिरहेको छु। हुन त म नेपाल आउन लागिरहेको थिएँ दाइ, यसकै कारण रोकिएको छु। त्यता पनि अलिक दुःखी छु, दाइहरूसँग भेट्न पाइनँ नि त चाँडै। तपाईँ भाग्यमानी ठाउँमा बस्नु भएको रहेछ। गिरिजा, बाबुराजा। हजुर दाइ, के छ बाबु? त्यताको बसाइ कस्तो चलिरहेको छ? समय कसरी बितिरहेको छ? के छ? लकडाउन केही छ त्यस्तो? तपाईँहरू के सँगसँगै हुनुहुन्छ कि नजिक पर के हुनुहुन्छ जापानमा? हजुर हामी नजिकै छौँ दाइ, हामी बेला बखत भेट पनि हुन्छौँ। यहाँको समय त्यस्तो लकडाउनै भनेर होइन, बिचमा लगभग 1-1.5 महिना जस्तो तपाईँको सङ्कटकालको समय यहाँ तोकेको थियो, त्यो पनि सकिएको छ। यद्यपि के देखिएको छ, दिनानुदिन देखिन त देखिएको छ। हामी आफ्नो ठाउँबाट सतर्क तरिकाले अगाडि बढिरहेका छौँ दाइ, यस्तै तरिकाले चलिरहेको छ अहिले चाहिँ। भनेपछि अमरजीको पनि सायद त्यही नै होला। अमरजी, हजुर हामी सँगसँगै हो, कहिलेकाहीँ भेटघाट हुन्छ। अहिले चाहिँ अलिकति सहजीकरण भएको छ 3 महिनाको लकडाउन पछि, तर अझै पनि ढुक्क हुने अवस्था चाहिँ छैन भनौँ न। आज खुसी लाग्यो हामीलाई पनि, 2 जना साथी सँगसँगै बसेको साथीलाई हामीले महफिलमा जोड्न पाएका छौँ। यो खुसीको बात हुनेछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो लागि पनि एकदम रमाइलो अनुभव हुने भयो। धेरै धेरै धन्यवाद। एकदमै। तिमी जुन हौ त्यो दाग होइन। मैले आज केही गजलका शेरहरू यहाँ किन बोल्दैछु भने हामीले चाहेर पनि ल्याउन सकिरहेका छैनौँ। अघि मैले सुरुमा भने सायद यो महफिल अवधिभर ल्याउनै गाह्रो होला कि जस्तो छ। प्रयासरत चाहिँ हामी छौँ जसरी पनि ल्याउने। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। निदाउनु पर्ने छ चितामाथि पनि, निदाउनु पर्ने छ चितामाथि पनि। हुन त यो आमाको काख होइन, यो मैले चाहेको जवाफ होइन।
कसैको मृत्युमा पनि हाँसिरहेको छ, कसैको मृत्युमा पनि हाँसिरहेछौ, कसैको मृत्युमा पनि हाँसिरहेछौ। अरे पागल यो कुनै मजाक होइन, यो मैले चाहेको जवाफ होइन, तिमी जुन हौ त्यो दाग होइन। सङ्गीता थापाका गजलका शेरहरू बोले। सङ्गीता मधुबनमै हुँदै सायद गिर्जा पनि हामीसँगै थियो होइन गिर्जा? त्यस्तै लाग्छ मैले अहिले सम्झिँदाखेरि 10औं वर्ष अगाडि। एकदम मैले सम्झिरहेको छु। म मधुबनको त्यो समय मैले एकदम सम्झिरहेको छु। त्यही माहौलले थोरै धेरै केही भए पनि गजल लेख्नु बनायो। मैले मधुबनका सम्पूर्ण साथीहरूलाई पनि यति सम्झिरहेको छु। हामी सँगै पनि हामीले महफिलमा ल्याउने चेष्टा कोसिस गरिरहेका छौँ, सकिरहेका छैनौँ। यो अधुरोपन अलिकति मेट्नका लागि पनि मैले आज सङ्गीताका गजलका शेरहरू यहाँ भाषण गरेँ। हामी गजलको पहिलो चरणमा जाँदैछौँ। गिरिजा बाबु हजुर, पहिलो चरणमा हामी छिरेका छौँ 2 गजल। पहिलो चरण जाओस् त राजा। हस्, धेरै धेरै धन्यवाद। सुरु गर्नु पूर्व सम्पूर्ण यतिखेर हामीलाई हेरेर बस्नुभएका आदरणीय महानुभावहरूमा नमन गर्न चाहन्छु र म सरासर अब गजल वाचनतर्फ लाग्न चाहे। मेरो पहिलो गजल सुरु गर्छु। केही छिन अझै अरू पर्खिन भनिदियो, केही छिन अझै अरू पर्खिन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो। केही छिन अझै अरू पर्खिन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो। देख्नेले नदेखेको बहाना बनाउँछन् बाबुदाई, देख्नेले नदेखेको बहाना बनाउँछन्। यहाँ देख्नेले नदेखेको बहाना बनाउँछन्, सुन्नेले राम्रोसँग सुनिन भनिदियो। देख्नेले नदेखेको बहाना बनाउँछन्, सुन्नेले राम्रोसँग सुनिन भनिदियो। तिमी मसँग यात्रामा नहिन भनिदियो। थप्पड लगाउन मिल्छ र बच्चालाई बाबुदाई, थप्पड लगाउन मिल्छ र बच्चालाई। अरे थप्पड लगाउन मिल्छ र बच्चालाई, नजानेको कुरालाई जान्दिन भनिदियो। नजानेको कुरालाई जान्दिन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो। सधैँ झैँ आज पनि सपनामा देश आयो, सधैँ झैँ आज पनि सपनामा देश आयो। म अन्तिम शेरमा छु। सधैँ झैँ आज पनि सपनामा देश आयो, रुँदै रुँदै बुढो घरले फर्किन भनिदियो। सधैँ झैँ आज पनि सपनामा देश आयो, रुँदै रुँदै बुढो घरले फर्किन भनिदियो। केही छिन अझै अरू पर्खिन भनिदियो, तिमी मसँग यात्रामा नहिन भनिदियो। मैले पहिलो गजल सकाएँ। सरासर धन्यवाद दाइ। म सरासर दोस्रो गजलतर्फ लागेँ। अब तिमीले प्रश्न गर्न अलिकति ढिलो भयो, तिमीले प्रश्न गर्न अलिकति ढिलो भयो, मलाई उत्तर दिन खुब सजिलो भयो। तिमीले प्रश्न गर्न अलिकति ढिलो भयो, मलाई उत्तर दिन खुब सजिलो भयो। कोही आगो भन्दा कोही पानी के बन्थ्यो, कोही आगो भन्दा कोही पानी के बन्थ्यो। लचिलो बन्न साथ ऊ पनि लचिलो भयो, लचिलो बन्न साथ ऊ पनि लचिलो भयो। मलाई उत्तर दिन खुब सजिलो भयो। कोही सुनाऊ मलाई 2/3 कुरा, बाबुदाई सुनाउनुहोस् मलाई 2/3 कुरा। कोही सुनाऊ मलाई 2/3 कुरा। सरकार भन्छ यो झन्झटिलो भयो। कोही सुनाऊ मलाई 2/3 कुरा। सरकार भन्छ यो झन्झटिलो भयो। मलाई उत्तर दिन बहुत सजिलो भयो। छोरा बुहारी हुन् कसलाई के सुनाऊ बाबुदाई, छोरा बुहारी हुन् कसलाई के सुनाऊ। छोरा बुहारी हुन् कसलाई के सुनाऊ। वचन यस्तो लाए कि मन अमिलो भयो, वचन यस्तो लाए कि मन अमिलो भयो। मलाई उत्तर दिन खुब सजिलो भयो। भुल भुलैयामा भुलेर सबथोक भुल्यौ, भुल भुलैयामा भुलेर सबथोक भुल्यौ। म अन्तिम शेरमा छु। भुल भुलैयामा भुलेर सबथोक भुल्यौ, भुल भुलैयामा भुलेर सबथोक भुल्यौ। भन्यौ समय र भाग्य नै अगतिलो भयो। भुल भुलैयामा भुलेर सबथोक भुल्यौ, भन्यौ समय र भाग्य नै अगतिलो भयो। तिमीले प्रश्न गर्न अलिकति ढिलो भयो, मलाई उत्तर दिन खुब सजिलो भयो। हस्, धन्यवाद। सुन्दर शेर, सुन्दर। पहिलो चरण 2 गजल, सुन्दर गजल। धन्यवाद। हामी फेरि दोस्रो चरणमा आउने छौँ। गणेशजी। हजुर दाइ।
सुने मैले, अरू पनि अन्तत सुने, तर आज हामी महफिलमा तपाईँलाई पहिलोचोटि सुन्दैछौँ, राज र म। हुन त अन्त सुनिएको छ, प्रियजनहरूले सुनिराख्नु भएको छ, त प्रत्यक्ष रूपमा आज हामी सुन्दैछौँ तपाईँलाई। पहिलो चरण 2 गजल जाओस् त। पक्कै दाइ, म गजल सुरु गर्नुभन्दा पहिला बाबु दाइ, राज दाइलाई सम्झिँदै मैले नाम लिनै पर्ने नाम हुनुहुन्छ मन्जु अधिकारी, वसन्त सर लगायत मधुबन टिमलाई सम्झँदै मैले गजल अबको 2टा गजल पहिलो चरणको गजल वाचन गर्दैछु। दाइले आज अमला बहिनीको गजलका शेरहरूबाट कार्यक्रम सुरु गर्नुभयो। मलाई सम्झना आयो, आजभन्दा 9 वर्ष पहिला हामी सुर्खेत यात्रा सँगै गरेका थियौँ अमला बहिनीसँग। अनि बहिनीकै प्रेरणाले मैले गजल लेख्न सुरु गरेको थिएँ। मेरो राम्रो सम्बन्ध छ बहिनीसँग, सम्झिन चाहे आज बहिनीलाई पनि। सुन्दर कुरा, क्या राम्रो कुरा। मैले गजलका शेरहरू दाइ यसरी सुरु हुन्छन् मेरा शेरहरू। नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन, नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन, ऊ हावा हो बहन दिनुहोस् उसको लगाम हुँदै हुँदैन। नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन, ऊ हावा हो बहन दिनुहोस् उसको लगाम हुँदै हुँदैन। मलाई त हार स्वीकार छ बाबुदाइ, मलाई त हार स्वीकार छ, यदि जितिहाले भने पनि मलाई त हार स्वीकार छ, यदि जितिहाले भने पनि अँध्यारोको लडाई हो तपाईको बदनाम हुँदै हुँदैन, अँध्यारोको लडाई हो तपाईको बदनाम हुँदै हुँदैन। क्या बात, क्या राम्रो। किन होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन, म पीडा बेच्न निस्किएको हुँ कसैले त किनिदिनुहोस्, म पीडा बेच्न निस्किएको हुँ कसैले त किनिदिनुहोस्, साँच्चै जिन्दगी आफैमा यात्रा रहेछ विश्राम हुँदै हुँदैन, साँच्चै जिन्दगी आफैमा यात्रा रहेछ विश्राम हुँदै हुँदैन, ऊ हावा हो बहन दिनुहोस् उसको लगाम हुँदै हुँदैन। उल्टै दोषी ठहरिए घायल आफै थिए कसरी सम्झाउँ दाइ, उल्टै दोषी ठहरिए घायल आफै थिए कसरी सम्झाउँ, दिलमा लागेको हो चोट शरीरमा निलडाम हुँदै हुँदैन, दिलमा लागेको हो चोट शरीरमा निलडाम हुँदै हुँदैन, अँध्यारोको लडाई हो तपाईको बदनाम हुँदै हुँदैन। यो खेल हुँदो रहेछ प्रेमको होस् या सत्ताको, यो खेल हुँदो रहेछ प्रेमको होस् या सत्ताको, झुटो बोल्यौ भगवानको घरमा छलछाम हुँदै हुँदैन, झुटो बोल्यौ भगवानको घरमा छलछाम हुँदै हुँदैन। नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन। दाइ मैले पहिलो गजल सकेँ, यति बेला म दोस्रो गजलमा जाँदैछु। गणेश एकछिन है, एउटा कुरा बताउँ, सुन्दर गजलका शेरहरू तपाईँ वाचन गर्दै हुनुहुन्छ होइन, तपाईँको गजलको वाचन अलिक छिटो भएछ है। सुन्दर गजलका शेरहरूलाई हामी सुन्दर तरिकाले सुन्नुपर्ने हुन्छ, छिटो भयो है। म अहिले अमरजीकोमा जान पाएको छैन, अलिकति यसलाई बिस्तारै छिटो गर्नुभयो तपाईँले, एक गजल छिटो सकाउनु भयो। आरामले दिनुहोस् त मित्र, समय हामीसँग प्रशस्त छ, कोही चिन्ता छैन, कोही बात छैन। ठिकै छ दाइ, प्रयास गर्नेछु। के होला जिन्दगी प्रश्न गर्छ जिन्दगी आफैसँग, के होला जिन्दगी प्रश्न गर्छ जिन्दगी आफैसँग, रगडिँदा सकिन्छ खरी आफैसँग। के होला जिन्दगी प्रश्न गर्छ जिन्दगी आफैसँग, रगडिँदै सकिन्छ खरी आफैसँग। कस्तो उत्तौलो यो बादल बर्सन्छ घरिघरि, कस्तो उत्तौलो यो बादल बर्सन्छ घरिघरि, कस्तो उत्तौलो यो बादल बर्सन्छ घरिघरि, बरु लाज मानेर झुक्छिन् लज्जावती आफैसँग। कस्तो उत्तौलो यो बादल बर्सन्छ घरिघरि, बरु लाज मानेर झुक्छिन् लज्जावती आफैसँग। के होला जिन्दगी प्रश्न गर्छ जिन्दगी आफैसँग, बर्सात रहन्जेल मात्र हो घमण्ड खहरेको, बर्सात रहन्जेल मात्र हो घमण्ड खहरेको, बर्सात रहन्जेल मात्र हो घमण्ड खहरेको, आफै हेर्दै मुस्कुराउँछ बेसरामी आफैसँग, आफै हेर्दै मुस्कुराउँछ बेसरामी आफैसँग। खै कहाँ खोज्नु सरकार मृत्युका कारणहरू, खै कहाँ खोज्नु सरकार मृत्युका कारणहरू, खै कहाँ खोज्नु सरकार मृत्युका कारणहरू, यही झुन्डिएको लास राख्नु बन्दकी आफैसँग,
राम्रो राम्रो यही राम्रो शेर राम्रो यही शेर झुन्डिएको लास राख्नु बन्द कि आफैसँग रगडिँदै सकिन्छ खरी आफैसँग बालुवा मथेर घिउ निकाल्छु भन्छ अझै पनि ऊ राम्रो बालुवा उठान क्या मथेर बात, क्या घिउ बात, राम्रो निकाल्छु उठान। भन्छ अझै पनि ऊ बाबुदाई बालुवा मथेर घिउ निकाल्छु भन्छ अझै पनि ऊ लाज लाग्छ जिउने मात्रै भोस पनि आफैसँग लाज लाग्छ जिउने मात्रै भोस पनि आफैसँग के होला जिन्दगी प्रश्न गर्छ जिन्दगी आफैसँग। धन्यवाद दाइ, मैले पहिलो चरणको 2टा गजल यहाँ सकेँ। अहिलेको गजलको मतलब भन्नुहोस् त, सुरुको पहिलो गजलको। यो खेल हुँदो रहेछ प्रेमको होस् या सत्ताको, यो खेल हुँदो रहेछ प्रेमको होस् या सत्ताको, झुटो बोल्यौ भगवानको घरमा छलछाम हुँदैन, झुटो बोल्यौ भगवानको घरमा छलछाम हुँदैन। क्या बात, सुन्दर गजलका शेरहरू गजबले सुन्न पाइयो, आज देख्न पाइयो, बडो खुसी भएका छौँ हामी। सुन्दर गजलका शेरहरू आइपुगे। अमर हजुर दाइ, तपाईँको पालो। हस्, आज तपाईँसँग त पहिलोचोटि यसरी हामी बसिरहेका छौँ। लौ त गजब जाओस् त मित्र, केही शेरहरू जाओस्। गजलको शेरभन्दा पहिला सम्पूर्ण प्रिय मनहरूमा हार्दिक आभार व्यक्त गर्दछु र सरासर गजलतिर लाग्छु म। जाओस् त। पहिलो गजल छ, यो समय चक्रमा विधिको विधानभित्र, यो समय चक्रमा विधिको विधानभित्र मान्छे बन्द हुनेछ एक दिन चिहानभित्र। राम्रो उठान, क्या बात। यो समय चक्रमा विधिको विधानभित्र मान्छे बन्द हुनेछ एक दिन चिहानभित्र, यो कस्तो नियम हो प्रकृति परिवर्तनको। यो कस्तो नियम हो प्रकृति परिवर्तनको, यो समय चक्रमा विधिको विधानभित्र मान्छे बन्द हुनेछ एक दिन चिहानभित्र, यो कस्तो समय हो प्रकृति परिवर्तनको, पुतली जन्मन्छ लार्वाको बलिदानभित्र, जन्मन्छ लार्वाको बलिदानभित्र, यो समय चक्रमा विधिको विधानभित्र मान्छे बन्द हुनेछ एक दिन चिहानभित्र। तिमी आगो हुँ भन्छौ जलाउने घमण्ड गर्छौ। क्या बात, उठाऊ, क्या मिठो उठान। तिमी आगो हुँ भन्छौ जलाउने घमण्ड गर्छौ, आगोले मर्नुपर्छ पानीको पहिचानभित्र, आगोले मर्नुपर्छ पानीको पहिचानभित्र, यो समय चक्रमा विधिको विधानभित्र मान्छे बन्द हुनेछ एक दिन चिहानभित्र। भविष्य बोक्छन् भन्ने हुँदैन सबै विमानहरूले, भविष्य बोक्छन् भन्ने हुँदैन सबै विमानहरूले, रातो बाकस पनि त फर्कन्छ विमानभित्र। क्या बात यार, क्या सुन्दर शेर यार, वाह यार, रातो बाकस पनि त फर्कन्छ विमानभित्र, यो शेर फेरि बोल्नुहोस् त अमरजी, शेर फेरि बोल्नुहोस् त यो शेर। भविष्य बोक्छन् भन्ने हुँदैन सबै विमानहरूले, भविष्य बोक्छन् भन्ने हुँदैन सबै विमानहरूले, रातो बाकस पनि त फर्कन्छन् विमानभित्र। यो समय चक्रमा विधिको विधानभित्र मान्छे बन्द हुनेछ एक दिन चिहानभित्र। मुटु कागज हो तिमीले हस्ताक्षर गरेको। गजलको अन्तिम शेरमा छु म। मुटु कागज हो तिमीले हस्ताक्षर गरेको, यो मुटु कागज हो तिमीले हस्ताक्षर गरेको, अमर अभियन्ता हो मायाको अभियानभित्र, अमर अभियन्ता हो मायाको अभियानभित्र, यो समय चक्रमा विधिको विधानभित्र मान्छे बन्द हुनेछ एक दिन चिहानभित्र। सुन्दर शेर, सुन्दर गजल। अर्को जाओस् त अमरजी, अर्को जाओस्। दोस्रो गजलतर्फ लाग्छु म। खै के बदलियो, खै के बदलियो समय हाल उस्तै छ, खै के बदलियो समय हाल उस्तै छ, मेरो बस्तीमा आऊ अनिकाल उस्तै छ। राम्रो। खै के बदलियो समय हाल उस्तै छ, मेरो बस्तीमा आऊ अनिकाल उस्तै छ। सडकमा मन्दिरमा हेर पाटी पौवामा। गजलको शेर सुन्नु होला। सडकमा मन्दिरमा हेर पाटी पौवामा,
बिना गन्जीको टुहुरो कङ्गाल उस्तै छ, बिना गन्जीको टुहुरो कङ्गाल उस्तै छ, खै के बदलियो समय हाल उस्तै छ, मेरो बस्तीमा आऊ अनिकाल उस्तै छ। जिब्रो काटेर भाषणको प्रस्ताव राखियो, जिब्रो काटेर भाषणको प्रस्ताव राखियो, व्यवहारले मान्छे रेट्ने हलाल उस्तै छ, हलाल उस्तै छ, खै के बदलियो समय हाल उस्तै छ, मेरो बस्तीमा आऊ अनिकाल उस्तै छ। म बोलाइरहन्छु तिमी बोल्दिनौ सुन्दिनौ, म बोलाइरहन्छु तिमी बोल्दिनौ सुन्दिनौ। क्या बात, क्या मिठो गान। म बोलाइरहन्छु तिमी बोल्दिनौ सुन्दिनौ, मैले तस्बिरसँग गर्ने बोलचाल उस्तै छ, राम्रो, क्या राम्रो शेर, मैले क्या सुन्दर, तस्बिरसँग गर्ने बोलचाल उस्तै छ, खै के बदलियो समय हाल उस्तै छ, मेरो बस्तीमा आऊ अनिकाल उस्तै छ। आफ्नै माटोको चिहान माग्छ यो शरीर पनि, गजलको अन्तिम शेरमा छु म। आफ्नै माटोको चिहान माग्छ यो शरीर पनि, आफ्नै माटोको चिहान माग्छ यो शरीर पनि, खै के बदलियो समय हाल उस्तै छ, मेरो बस्तीमा आऊ अनिकाल उस्तै छ। आफ्नै माटोको चिहान माग्छ यो शरीर पनि, मनले परदेशमा गरिरहने सवाल उस्तै छ, मनले परदेशमा गरिरहने सवाल उस्तै छ, खै के बदलियो समय हाल उस्तै छ, मेरो बस्तीमा आऊ अनिकाल उस्तै छ। हस्, धन्यवाद दाजु। धेरै धेरै धन्यवाद छ। म तिनैजना गजलकारहरूसँग के अनुरोध गर्छु भने हामीसँग समय प्रशस्त छ, हतारिनु पर्ने कोही बात छैन। बिस्तारै समयका शेरहरूलाई जति समय लिएर वाचन पनि गर्न सक्नुहुन्छ। फेरि पनि मैले भने हतार कतै पनि छैन, हामीलाई कहीँ जानु छैन, हतार छैन। आज हामी शेर सुन्न बसेका छौँ, हतारले शेर सुनिँदैन। मैले तपाईँहरू तिनैजनालाई यो जानकारी पनि गराएँ। कोही शिकार हुने, कोही सिकारी हुने, अझ कतिन्जेल हो यो चलन सरकारी हुने। कोही शिकार हुने, कोही सिकारी हुने, अझै कतिन्जेल हो यो चलन सरकारी हुने। जो खेत जोत्दैन मलबिउ गर्दैन, जो खेत जोत्दैन मलबिउ गर्दैन, उसकै घरमा ठुल्ठुला भकारी हुने। अझै कतिन्जेल हो यो चलन सरकारी हुने, कोही शिकार हुने, कोही सिकारी हुने। जानी जानी गल्ती गर्ने मानिसप्रति, जानी जानी गल्ती गर्ने मानिसप्रति माफी माग्दैमा म कसरी आभारी हुने, माफी माग्दैमा म कसरी आभारी हुने। कोही शिकार हुने, कोही सिकारी हुने, अझ कतिन्जेल यो चलन सरकारी हुने। मेरा प्रिय मित्र रावतका गजलका शेरहरू मैले यहाँ राखेँ। 20औं श्रृङ्खलासम्म आइपुग्दा पनि हामीले उसलाई ल्याउन सकेका छैनौँ। हाम्रो कोसिस उसलाई ल्याउन अझै पनि जारी छ, यो जारी रहन्छ। यही जारीका सँगसँगै मैले अमला संहिता र रावतका गजलका शेरहरू मैले वाचन गरेँ। हामी दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। गिरिजाबाउ, हजुर हजुर दाइ, 2 गजल फेरि जाओस्। कोही बात छैन, समय हामीसँग छ है। हस् हस्, हुन्छ। समय छ भन्नुभयो दाइ। थोरै मैले पनि सम्झिनु पर्ने केही मान्छेहरू, संस्थाहरूलाई सुन्न चाहन्छु। गजल लेख्ने गरिन्थ्यो, साँच्चीकै गजललाई अलिकति परिमार्जित तरिकाले लेख्न मधुबनले सिकायो। त्यतिखेर हाम्रो समकक्षी त्यतिखेरका मधुबनका सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, मधुबनलाई सम्झिन चाहन्छु। र अहिले आएर अनिसास जापान च्याप्टरका साथीहरू तथा अनिसास जापान परिवार सम्पूर्णलाई सम्झिन चाहन्छु। यहाँ हेर्नुभएका सम्पूर्णलाई सम्झिन चाहन्छु तथा राजजी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र दोस्रो चरणमा 2वटा हुँदै 2वटा। हस्, म अब गजलले सुरु गर्छु। मेरो दोस्रो चरणको पहिलो गजल सुरु गर्छु। थोरै तर्साए जस्तो गर्छ, थोरै सम्झाए जस्तो गर्छ, थोरै तर्साए जस्तो गर्छ, थोरै सम्झाए जस्तो गर्छ, यो वर्तमानदेखि समय स्वयं रिसाए जस्तो गर्छ। थोरै तर्साए जस्तो गर्छ, थोरै सम्झाए जस्तो गर्छ, यो वर्तमानदेखि समय स्वयं रिसाए जस्तो गर्छ। आँखै अगाडि छन् कयौं दर्दनाक दृश्यहरू, आँखै अगाडि छन् कयौं दर्दनाक दृश्यहरू, आँखै अगाडि छन् कयौं दर्दनाक दृश्यहरू। खासमा बुझ्नु पर्ने मान्छे नै निदाए जस्तो गर्छ,
सुन्दर शेर। खासमा बुझ्नु पर्ने मान्छे नै निधाए जस्तो गर्छ यो वर्तमानदेखि समय स्वयं रिसाए जस्तो गर्छ सपना विश्वास भरोसा बाहिरी एक एक गरी बाबुदाई सपना विश्वास भरोसा बाहिरी एक एक गरी सपना विश्वास भरोसा बाहिरी एक एक गरी सम्भावनाहरू एक एक गरेर हराए जस्तो गर्छ सम्भावनाहरू एक एक गरेर हराए जस्तो गर्छ यो वर्तमानदेखि समय स्वयं रिसाए जस्तो गर्छ कोसौं हिँड्नु छ घर पुग्नु छ बा आमालाई भेट्नु छ बाबुदाई कोसौं हिँड्नु छ घर पुग्नु छ बा आमालाई भेट्नु छ म अन्तिम शेरमा छु कोसौं हिँड्नु छ घर पुग्नु छ बा आमालाई भेट्नु छ यति आशले भोको पेट पनि मुस्कुराए जस्तो गर्छ कोसौं हिँड्नु छ घर पुग्नु छ बा आमालाई भेट्नु छ यति आशले भोको पेट पनि मुस्कुराए जस्तो गर्छ थोरै तर्साए जस्तो गर्छ थोरै सम्झाए जस्तो गर्छ यो वर्तमानदेखि समय स्वयं आए जस्तो गर्छ हस् धन्यवाद अब म दोस्रो चरणको दोस्रो गजल सुरु गर्छु दाइ हजुरको सहर त समय रमझम बाँचिरहेछ हजुरको सहर त समय रमझम बाँचिरहेछ देशको अनुहार सम्झेर मात्रै दुर्गम बाँचिरहेछ हजुरको सहर त समय रमझम बाँचिरहेछ देशको अनुहार सम्झेर मात्रै दुर्गम बाँचिरहेछ लोभ लालसा र सम्पत्तिले यस्तो जरा गाड्यो लोभ लालसा र सम्पत्तिले यस्तो जरा गाड्यो सुन्दर जिन्दगी पनि मान्छेले कम बाँचिरहेछ लोभ लालसा र सम्पत्तिले यस्तो जरा गाड्यो सुन्दर जिन्दगी पनि मान्छेले कम बाँचिरहेछ देशको अनुहार सम्झेर मात्रै दुर्गम बाँचिरहेछ गल्ती स्वीकारी हात मिलाई नयाँ यात्रा थालौं बाबुदाई गल्ती स्वीकारी हात मिलाई नयाँ यात्रा थालौं गल्ती स्वीकारी हात मिलाई नयाँ यात्रा थालौं फालेर आउनुस् हजुरभित्र जो अहम बाँचिरहेछ फालेर आउनुस् हजुरभित्र जो अहम बाँचिरहेछ देशको अनुहार सम्झेर मात्रै दुर्गम बाँचिरहेछ मर्ने आजै हो अहिले हो यति सोचिदिनुस् मर्ने आजै हो अहिले हो यति सोचिदिनुस् म मर्दिन भन्ने हजुरभित्र भ्रम बाँचिरहेछ मर्ने आजै हो अहिले हो यति सोचिदिनुस् म मर्दिन भन्ने हजुरभित्र भ्रम बाँचिरहेछ देशको अनुहार सम्झेर मात्रै दुर्गम बाँचिरहेछ यो हल्लै हल्लाको देश हो भनिदियो कसैले बाबुदाई यो हल्लै हल्लाको देश हो भनिदियो कसैले म अन्तिम शेरमा छु यो हल्लै हल्लाको देश हो भनिदियो कसैले यहाँ सत्य कम असत्य अधिकतम बाँचिरहेछ यो हल्लै हल्लाको देश हो भनिदियो कसैले यहाँ सत्य कम असत्य अधिकतम बाँचिरहेछ हजुरको सहर त समय रमझम बाँचिरहेछ देशको अनुहार सम्झेर मात्रै दुर्गम बाँचिरहेछ हस् धन्यवाद यो चरण सकाएँ मैले सुन्दर गजलका शेरहरू शालीन तरिकाले बाबुले भाषण गरे धन्यवाद बहुत शालीन तरिकाको शेरहरू आए भाषण पनि साह्रै सुन्दर आयो परेश हजुर दाइ दोस्रो चरण हामी आइपुगेका छौँ तपाईको पालो बिस्तारै है समय हामीसँग जति पनि छ केही समयको पाबन्दी यहाँ छैन एकदमै पक्कै पनि दाइ सबै हामीलाई निहाल्नु हुने आत्मीय मनमुटुहरूलाई सम्झाउँदै म दोस्रो चरणको पहिलो गजल प्रस्तुत गर्दैछु यहाँ गजलका शेरहरू यसरी सुरु हुन्छन् आफ्नै परिधि अनि क्षेत्रफल बिर्सिएको छैन आफ्नै परिधि अनि क्षेत्रफल बिर्सिएको छैन म त ढुङ्गा हुँ यही धरातल बिर्सिएको छैन आफ्नो परिधि अनि क्षेत्रफल बिर्सिएको छैन म त ढुङ्गा हुँ यही धरातल बिर्सिएको छैन आऊ चलाऊ औजार मेरा यी शरीरमाथि आऊ चलाऊ औजार मेरा यी शरीरमाथि आऊ चलाऊ
औजार मेरा यी शरीरमाथि चोइटिएर टुटेको सकल बिर्सेको छैन। सुन्दर सुन्दर आओ सुन्दर चलाऊ औजार मेरा यी शरीरमाथि चोइटिएर टुटेको सकल बिर्सेको छैन। आफ्नो परिधि अनि क्षेत्रफल बिर्सेको छैन। म त ढुङ्गा हुँ यही धरातल बिर्सेको छैन। किनार हुँ म भोगिरहेछु बिछोडको पीडा। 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 मलाई चुम्दै जाने गङ्गाजल बिर्सेको छैन। राम्रो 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 मलाई चुम्दै जाने गङ्गाजल बिर्सेको छैन। आगो निल्नु बरु हरेस नखानु है कहिल्यै। आगो निल्नु बरु हरेस नखानु है कहिल्यै। आगो निल्नु बरु हरेस नखानु है कहिल्यै। आफ्नैले सिकाएको मिठो छल बिर्सेको छैन। आफ्नैले सिकाएको मिठो छल बिर्सेको छैन। आफ्नो परिधि अनि क्षेत्रफल बिर्सेको छैन। म त ढुङ्गा हुँ यही धरातल बिर्सेको छैन। एउटा पुस्त टर्यो बाबु आफै जलेर पनि। एउटा पुस्त टर्यो बाबु आफै जलेर पनि। एउटा पुस्त टर्यो बाबु आफै जलेर पनि। मलाई साथ दिने त्यो मक्कल बिर्सेको छैन। मलाई साथ दिने त्यो मक्कल बिर्सेको छैन। आफ्नो परिधि अनि क्षेत्रफल बिर्सेको छैन। म त ढुङ्गा हुँ यही धरातल बिर्सेको छैन। मैले पहिलो गजल सकेँ बाबु दाइ। अर्को राजा अर्को दास। मेरो दोस्रो चरणको दोस्रो गजल म सुरु गर्छु। कस्तो पढ्नु भयो हजुरले जे जाने लेखेर आएको छु। कस्तो पढ्नु भयो हजुरले जे जाने लेखेर आएको छु। कस्तो पढ्नु भयो हजुरले जे जाने लेखेर आएको छु। मजाले ताली पिट्नुहोस् थोरै इमान बेचेर आएको छु। कस्तो पढ्नु भयो हजुरले जे जाने लेखेर आएको छु। मजाले ताली पिट्नुहोस् थोरै इमान बेचेर आएको छु। रङ्ग भित्र नि रङ्ग हुँदो रहेछ बाबुदाइ। रङ्ग भित्र नि रङ्ग हुँदो रहेछ झुटो साबित गर्नुहोस्। रङ्ग भित्र नि रङ्ग हुँदो रहेछ झुटो साबित गर्नुहोस्। रङ्ग भित्र नि रङ्ग हुँदो रहेछ झुटो साबित गर्नुहोस्। आज बुर्का भित्रको रङ्गीन मुहार हेरेर आएको छु। आज बुर्का भित्रको रङ्गीन मुहार हेरेर आएको छु। रङ्ग भित्र नि रङ्ग हुँदो रहेछ झुटो साबित गर्नुहोस्। आज बुर्का भित्रको रङ्गीन मुहार हेरेर आएको छु। देख्नेहरूले त मात्र आवरण देखेर समीक्षा गरे। देख्नेहरूले त मात्र आवरण देखेर समीक्षा गरे। देख्नेहरूले त मात्र आवरण देखेर समीक्षा गरे। मैले अझ त्यसको गहिराईसम्म टेकेर आएको छु। त्यसको गहिराईसम्म टेकेर आएको छु। कोपिला फक्रियो फुल्यो ओइलायो झर्यो नियति हो। कोपिला फक्रियो फुल्यो ओइलायो झर्यो नियति हो। माली कुरा भित्र रुँदै थियो कहानी मेटेर आएको छु। माली कुरा भित्र रुँदै थियो कहानी मेटेर आएको छु। दाइ मेरो अन्तिम शेर छ। ढुङ्गा तताएर छाती सेक्ने गरेको छु आजभोलि। दाइ ढुङ्गा तताएर छाती सेक्ने गरेको छु आजभोलि। ढुङ्गा तताएर छाती सेक्ने गरेको छु आजभोलि। मुटु छैन यहाँ भित्र दुख्न। मुटु छैन यहाँ भित्र दुख्न। मुटुसँग खेलेर आएको छु। ढुङ्गा तताएर छाती सेक्ने गरेको छु आजभोलि। मुटु छैन यहाँ भित्र दुख्न। मुटुसँग खेलेर आएको छु। कस्तो पढ्नु भयो हजुरले जे जाने लेखेर आएको छु। मजाले ताली पिट्नुहोस् थोरै इमान बेचेर आएको छु। धन्यवाद दाइ। मैले दोस्रो गजल पनि यहीँ सिध्याएँ। दोस्रो चरणको दोस्रो गजल। धन्यवाद छ। धन्यवाद गणेश दोस्रो चरण 2 गजलका लागि।
महफिलको 20औं श्रृङ्खलामा आज हामी छौँ। यहाँहरू हामीलाई कहाँबाट हेरिराख्नु भएको छ, हेरिदिनु भएको छ, मेन्सन गरिदिनु, लेखिदिनु सक्नुहुन्छ भने लेखिदिनु होला। सकेसम्म राजले यसको उत्तर दिन सक्नुभयो भने दिनुहुनेछ, नत्र आजका हाम्रा प्रिय गजलकारहरूले यो कार्यक्रम सकिएपछि तपाईँहरूलाई जवाफ फर्काउनुहुनेछ। उहाँका गजलहरूका शेरहरू कस्तो लाग्छ, जस्तो छ त्यस्तै लेखिदिनु होला। सच्चिने मौका पनि हुन्छ, राम्रो छ भने खुसी हुने मौका पनि हुन्छ। मैले अघि भने महफिल मनसँग मन जोड्ने श्रृङ्खला पनि हो हाम्रा लागि। अमर, हामी दोस्रो चरणमा आइपुगेका छौँ। अघि हामीलाई सुरु गर्न हतार थियो, अहिले दोस्रो चरण, 2 गजल, यो फेरि दोस्रो चरणमा। हुन्छ गुरु, सुरु गर्नुभन्दा अगाडि 2 शब्द बोल्न चाहन्छु म। बोलौँ। मैले सम्झिनै पर्ने एकजना मेरो परममित्र हुनुहुन्छ राज आचार्य, जो उहाँले चाहिँ गजल लेख्नुपर्छ, तपाईँ बाबुदाइ समक्ष पुग्नुपर्छ भनेर जहिले धरि हौसाउनुहुन्थ्यो उहाँले। त्यसैको उपज हो आज म यहाँहरूसँग जोडिने अवसरको ढोका खुलेको छ। उहाँहरूलाई हाम्रो खुब सम्झना, मिठो सम्झना। त्यसपछि मेरो एउटा सानो एउटा आफ्नै प्लेटफर्म छ, शब्दयात्रा परिवार, फेसबुकमा ट्विटरमा अलिकति मैले चाहिँ जमात बनाएको छु। त्यहाँको भाइ बहिनीहरू सबैजनामा चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो गिरिजा गैरे गुरुजी हुनुहुन्छ, यहीँ जापानमा सँगै सहकार्य गरिरहने, उहाँले नै धेरै मलाई हौसला दिनुभएको छ। उहाँलाई पनि र अन्यशास्त्र जापानलाई पनि हार्दिक आभार व्यक्त गर्दै म दोस्रो चरणको पहिलो गजलतर्फ लाग्दैछु। कालो रातमा एक कालो मन बोलाउँछ, कालो रातमा एक कालो मन बोलाउँछ, साउती मार्छ एक सेतो कफन बोलाउँछ। कालो रातमा एक कालो मन बोलाउँछ, साउती मार्छ एक सेतो कफन बोलाउँछ, एक आवाज आइदिन्छ जब निदाउँ भन्छु, एक आवाज आइदिन्छ जब निदाउँ भन्छु। कालो रातमा एक कालो मन बोलाउँछ, साउती मार्छ एक सेतो कफन बोलाउँछ, एक आवाज आइदिन्छ जब निदाउँ भन्छु, ख्यालमा उसको हातको कंगन बोलाउँछ। हातको कंगन बोलाउँछ, कालो रातमा एक कालो मन बोलाउँछ, साउती मार्छ एक सेतो कफन बोलाउँछ। सिनका सङ्गालेर बनाउनु छ एकता, सिनका सङ्गालेर बनाउनु छ एकता, मित्र आगो लगाउँछ विघटन बोलाउँछ, मित्र आगो लगाउँछ विघटन बोलाउँछ, कालो रातमा एक कालो मन बोलाउँछ। यो मौन संवाद हो मेरा गरिब बा आमाको, गजलको शेर सुन्नुहोला। यो संवाद हो मेरो गरिब बा आमाको, यो मौन संवाद हो मेरा गरिब बा आमाको, बाको नयनले आमाको तडपन बोलाउँछ, बाको नयनले आमाको तडपन बोलाउँछ, कालो रातमा एक कालो मन बोलाउँछ, साउती मार्छ एक सेतो कफन बोलाउँछ। जो समयले आफ्ना छुटायो घर छुटायो, अन्तिम शेरमा छु म। आफ्ना छुटायो घर छुटायो, कालो रातमा एक कालो मन बोलाउँछ, साउती मार्छ एक सेतो कफन बोलाउँछ। हिजो समयले आफ्ना छुटायो घर छुटायो, हिजो समयले आफ्ना छुटायो घर छुटायो, फेरि समयले बितेको सङ्कलन बोलाउँछ, फेरि समयले बितेको सङ्कलन बोलाउँछ, कालो रातमा एक कालो मन बोलाउँछ, साउती मार्छ एक सेतो कफन बोलाउँछ। हस्, धन्यवाद। दोस्रो गजलतर्फ लाग्छु म। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको, मृत्यु उत्तर हो जन्मको सवालमा बसेको। मतलब सुन्नुहोला, मृत्यु उत्तर हो जन्मको सवालमा बसेको, र म बटुवा हुँ जीवनको बहालमा बसेको। क्या बात यार, वाह यार, क्या मिठो यार, बक्नु फेरि बोल्नुस् त एकचोटि, वाह यार, क्या बात यार। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको, क्या बात यार, वाह। अलिकति घुमेको शेर छ यो, राम्रो सुन्दर शेर। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको,
र म बटुवा हुँ जीवनको बहालमा बसेको। क्या राम्रो यार, वाह यार, क्या बात है, वाह। मृत्यु शेरदास जन्मको सवालमा बसेको र म बटुवा हुँ जीवनको बहालमा बसेको। परिचित अनुहार भित्र अपरिचित मान्छेहरू। परिचित अनुहार भित्र अपरिचित मान्छेहरू आफ्नै दुर्जन रहेछन् यो जन्जालमा बसेको। आफ्नै दुर्जन रहेछन् यो जन्जालमा बसेको। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको र म बटुवा हुँ जीवनको बहालमा बसेको। हतियार छ उसको नजर बोली र मुस्कानमा। हतियार छ उसको नजर र बोली मुस्कानमा। गोली जस्तै छ बन्दुकको नालमा बसेको। राम्रो यार, राम्रो शेर बाबु। गोली जस्तै छ बन्दुकको नालमा बसेको। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको र म बटुवा हुँ जीवनको बहालमा बसेको। तिमी कुन दूरीको कुरा गर्छौ प्रियतमा। तिमी कुन दूरीको कुरा गर्छौ प्रियतमा। तिमी कुन दूरीको कुरा गर्छौ प्रियतमा। यो संसार छ मृत्युको अङ्कमालमा बसेको। परिवेशलाई समेटेर लेखेको शेर हो यो। तिमी कुन दूरीको कुरा गर्छौ प्रियतमा। तिमी कुन दूरीको कुरा गर्छौ प्रियतमा। यो संसार छ मृत्युको अङ्कमालमा बसेको। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको र म बटुवा हुँ जीवनको बहालमा बसेको। तिम्रै मर्जी हो सम्हाल या धौ पखाल। अन्तिम शेरमा छु म। तिम्रै मर्जी हो सम्हाल या धौ पखाल। तिम्रै मर्जी हो। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको र म बटुवा हुँ जीवनको बहालमा बसेको। तिम्रै मर्जी हो सम्हाल या धो पखाल। अमर सुगन्ध हो तिम्रो रुमालमा बसेको। क्या मिठो तखल्लुस, क्या मिठो प्रयोग है। अमर सुगन्ध हो तिम्रो रुमालमा बसेको। मृत्यु उत्तर हो जन्मको सवालमा बसेको र म बटुवा हुँ जीवनको बहालमा बसेको। धन्यवाद। सुन्दर शेरहरू, शालीन तरिकाले वाचन गर्नुभयो। मलाई मनपर्ने कुराहरू सबै मलाई आफ्नो बनाऊ जस्तो लाग्छ कि कहिलेकाहीँ। दुनियाँको सबै थोक जो मलाई मनपर्छ नि त्यो चाहिँ मलाई मनपर्छ के, असाध्यै मनपर्छ। किन मनपर्छ थाहा छैन। धेरै छन् मनपर्ने कुराहरू। यहाँ गजल एउटा छ मलाई एकदम मनपर्छ, यो जनक रसिकको गजल। गजललाई पनि म आफ्नो बनाऊ जस्तो लाग्छ, आफूसँग राख्नु जस्तो लाग्छ, तर यो जनक रसिकको। यसको अन्तिम शेर छ गजलको। यो सानो दुखाइमा मन दुखाउनेहरूका लागि यसमा छ। उहाँहरूलाई के भन्न चाहन्छु भने मन दुखाउनु हुँदैन। म यो गुनगुनाउने कोसिस गर्छु। म जहिले पनि यो घरमा बस्दाखेरि पनि गजल गुनगुनाइरहेको छु। अचेल किन हो, तर मलाई असाध्यै प्रिय लाग्छ गजलहरू। मैले भने सुन्दर चिजहरू मलाई आफ्नो बनाउन मन लाग्छ। तिमी सानो दुखाइमै झरेको कति मिल्दैन। तिमी सानो दुखाइमै झरेको कति मिल्दैन। र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। उज्यालोमा उज्यालो नै छरेको कति मिल्दैन। र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। नदी हरदम बहेकै छ, हावा हरदम चलेकै छ। नदी हरदम बहेकै छ, हावा हरदम चलेकै छ। तिमीले बन्द छन् बाटा भनेको कति मिल्दैन। तिमीले बन्द छन् बाटा भनेको कति मिल्दैन। र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन।
कुराले चन्द्रमा झार्यो कुरैले धरती पल्टायो कुराले चन्द्रमा झार्यो कुरैले धरती पल्टायो पैरमा बाहुमा गाठा पैरमा बाहुमा गाठा परेको कति मिल्दैन फुलले फुलकै चर्चा गरेको मिल्दैन कटेरामा बसेकाले चढुन माथि महल खोलुन् कटेरामा बसेकाले चढुन माथि महल खोलुन् महलवाला कटेरामा सरेको कति मिल्दैन फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। मैले अघि भने उहाँ यो महफिल पनि हेरेर बसिराख्नु भएको छ। यो अन्तिम शेर उहाँलाई राख्दछु। यी आँसु थामिँदै सागर, शेर सुन्नु होला। मैले अघि भने रिसाउनु हुन्न के ससाना कुराहरूमा, त्यसले अलिकति भयङ्कर नतिजा ल्याउँछ। यी आँसु थामिँदै सागर बनेको हेर आँखामा, शेर सुन्नु होला। यी आँसु थामिँदै सागर बनेको हेर आँखामा तिमी सानो दुखाइमै झरेको कति मिल्दैन उज्यालोमा उज्यालो नै झरेको कति मिल्दैन र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। मलाई बहुत मन पर्छ, गुनगुनाइरहन्छ। आज फेरि गुनगुनाउने मौका पाएँ। जनक र सिक्का गजलहरू हुन्। हामी तेस्रो चरणमा प्रवेश गरेका छौँ। गिरिजा बाबु, हजुर हजुर तीन गजल हामी यो तेस्रो चरणमा। तेस्रो चरणमा 3वटा हो? हुन्छ दाइ, म सरासर गजलतर्फै लागेँ। अब तेस्रो चरणको पहिलो गजल सुरु गर्छु। भन्न नसकेरै यो घटना रहने भयो। भन्न नसकेरै यो घटना रहने भयो, मेरो सपना पनि सपना रहने भयो। भन्न नसकेरै यो घटना रहने भयो, मेरो सपना पनि सपना रहने भयो। हिजो मान्छे पाउँदा के मागियो, हिजो मान्छे पाउँदा के मागियो, हिजो मान्छे पाउँदा के मागियो, आज मान्छे बिना नै गहना रहने भयो। आज मान्छे बिना नै गहना रहने भयो, मेरो सपना पनि सपना रहने भयो। सकिएको रहेनछ मानवता अझै बाबुदाई, सकिएको रहेनछ मानवता अझै, सकिएको रहेनछ मानवता अझै, मेरो पक्षमा पनि एकजना रहने भयो। सकिएको रहेनछ मानवता अझै, मेरो पक्षमा पनि एकजना रहने भयो। मेरो सपना पनि सपना रहने भयो। तस्बिरबाट पनि तिमीले हेर्न छाडिनौ, तस्बिरबाट पनि तिमीले हेर्न छाडिनौ। अन्तिम शेर मेरो आमाको नाममा हो। तस्बिरबाट पनि तिमीले हेर्न छाडिनौ, तस्बिरबाट पनि तिमीले हेर्न छाडिनौ। जिन्दगी भरलाई सम्झना रहने भयो। तस्बिरबाट पनि तिमीले हेर्न छाडिनौ, जिन्दगी भरलाई सम्झना रहने भयो। भन्न नसकेरै यो घटना रहने भयो, मेरो सपना पनि सपना रहने भयो। धन्यवाद। सुन्दर बाबु राजा। जास अरु अर्को गजल जास। तेस्रो चरणको दोस्रो गजल सुनाउँछु। फरक व्यक्ति फरक निचोड आएको हुन्छ। फरक व्यक्ति फरक निचोड आएको हुन्छ। फरक व्यक्ति फरक निचोड आएको हुन्छ। अनुहारले मात्रै सबै कुरा नबताएको हुन्छ। हैन, सही बात, सही कुरा। फरक व्यक्ति फरक निचोड आएको हुन्छ। अनुहारले मात्रै सबै कुरा नबताएको हुन्छ। समय
स्वार्थी रहेछ सहरमा र मुगलानमा पनि बाबुदाई समय स्वार्थी रहेछ सहरमा र मुगलानमा पनि समय स्वार्थी रहेछ सहरमा र मुगलानमा पनि अभावका बीचमा पनि गाउँ मुस्कुराएको हुन्छ समय स्वार्थी रहेछ सहरमा र मुगलानमा पनि अभावका बीचमा पनि गाउँ मुस्कुराएको हुन्छ अनुहारले मात्रै सबै कुरा नबताएको हुन्छ म छक्क छु कि विश्वास यति सजिलै हरायो म छक्क छु कि विश्वास यति सजिलै हरायो म छक्क छु कि विश्वास यति सजिलै हरायो सोचेनौ सुनाउनेले जे पनि सुनाएको हुन्छ म छक्क छु कि विश्वास यति सजिलै हरायो सोचेनौ सुनाउनेले जे पनि सुनाएको हुन्छ अनुहारले मात्रै सबै कुरा नबताएको हुन्छ के पाउनका लागि कोसँग प्रतिस्पर्धा गर्छौ के पाउनका लागि कोसँग प्रतिस्पर्धा गर्छौ के पाउनका लागि कोसँग प्रतिस्पर्धा गर्छौ रोजाई आफ्नै हो यहाँ मौका सबले पाएको हुन्छ रोजाई आफ्नै हो यहाँ मौका सबले पाएको हुन्छ अनुहारले मात्रै सबै कुरा नबताएको हुन्छ हेर्न पाएन पानीमा आफ्नै अनुहार आज पनि म अन्तिम शेरमा छु हेर्न पाएन पानीमा आफ्नै अनुहार आज पनि हेर्न पाएन पानीमा आफ्नै अनुहार आज पनि कसैले माथिबाटै मुहान धमिल्याएको हुन्छ हेर्न पाएन पानीमा आफ्नै अनुहार आज पनि कसैले माथिबाटै मुहान धमिल्याएको हुन्छ फरक व्यक्ति फरक निचोड आएको हुन्छ अनुहारले मात्रै सबै कुरा नबताएको हुन्छ धन्यवाद है अन्तिम चरणको अन्तिम गजलमा आइपुगेको छ फेरि पनि सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सरासर म गजल टुङ्गाउँछु पहिला अन्तिम चरणको अन्तिम गजल सामुन्ने आई प्रतिवाद गर्न केही विचार पाएका छैनन् सामुन्ने आई प्रतिवाद गर्न केही विचार पाएका छैनन् सिधै प्रहार गर्नलाई त्यस्तो कुनै औजार पाएका छैनन् राम्रो उठान राम्रो सामुन्ने आई प्रतिवाद गर्न केही विचार पाएका छैनन् सिधै प्रहार गर्नलाई त्यस्तो कुनै औजार पाएका छैनन् न सिमाना सुरक्षित छन् न सिमानाका सुरक्षित छन् न सिमाना सुरक्षित छन् न सिमानाका सुरक्षित छन् समस्या वर्षौंको हो तर पनि उद्धार पाएका छैनन् न सिमानाका सुरक्षित छन् न सिमाना सुरक्षित छन् समस्या वर्षौंको हो तर पनि उद्धार पाएका छैनन् मानसिक रोगीहरू हुन् जान्दा जान्दै पनि मानसिक रोगीहरू हुन् जान्दा जान्दै पनि दया गरिदिनुस् प्यार पाउनेले प्यार पाएका छैनन् मानसिक रोगीहरू हुन् भन्ने जान्दा जान्दै पनि दया गरिदिनुस् प्यार पाउनेले प्यार पाएका छैनन् सिधै प्रहार गर्नलाई कुनै त्यस्तो औजार पाएका छैनन् सम्भावनाहरू हिँडिरहेछन् यहाँ सम्भावनाको खोजीमा बाबुदाई म अन्तिम शेरमा आइपुगे सम्भावनाहरू हिँडिरहेछन् यहाँ सम्भावनाको खोजीमा सम्भावनाहरू हिँडिरहेछन् यहाँ सम्भावनाको खोजीमा फर्कन्छु भन्नेहरूले पनि बलियो आधार पाएका छैनन् सम्भावनाहरू हिँडिरहेछन् यहाँ सम्भावनाको खोजीमा फर्कन्छु भन्नेहरूले पनि बलियो आधार पाएका छैनन् सामुन्ने आई प्रतिवाद गर्न केही विचार पाएका छैनन् सिधै प्रहार गर्नलाई त्यस्तो कुनै औजार पाएका छैनन् धेरै धेरै धन्यवाद सुन्दर गजलका शेरहरू हरेश हजुर दाइ अघि हामी सुरु गर्ने थियौँ हामी अन्तिम चरणमा आइसकेका छौँ तीन गजल हस् दाइ मैले तेस्रो चरणको गजल सुरु गर्नुभन्दा पहिला हामीलाई पर्दा पछाडिबाट साथ दिनुहुने आज सम्पूर्ण आत्मीय मनहरूलाई सम्झन चाहन्छु मेरो मधुबन गोदुलीको साथी साहित्यिक समूहलाई धेरै धेरै धन्यवाद दिँदै म तेस्रो चरणको पहिलो गजल यहाँ प्रस्तुत गर्छु
मधुवन भनेको मधुवन गोदुली हो। मधुवन गोदुलीको साथी भन्ने हाम्रो एउटा समूह छ दाइ। हामी विगत 4 वर्षदेखि निरन्तर त्यसमा साहित्यिक उत्थानको लागि लागिपरेका छौँ। सुन्दर कुरा, राम्रै भइराखेको छ अहिलेसम्म। सुन्दर कुरा, राम्रो कुरा सुनाउनु भयो। शेरजहाज गजलका 3 गजल है यो चरणको अन्तिम चरण। हुन्छ दाइ, हस्। मेरो तेस्रो चरणको पहिलो गजल। सिन्दुरको मूल्य सोधिन् श्रीमतीले उनकै श्रृङ्गार नियालिरहे। सिन्दुरको मूल्य सोधिन् श्रीमतीले उनकै श्रृङ्गार नियालिरहे। सेतो पहिरनमा आउनु भयो आमा मुहार नियालिरहे। सिन्दुरको मूल्य सोधिन् श्रीमतीले उनकै श्रृङ्गार नियालिरहे। सेतो पहिरनमा आउनु भयो आमा मुहार नियालिरहे। आफ्नै हत्केला हेरे सबै रित्तै थिए गन्तव्यहीन रेखाहरू। आफ्नै हत्केला हेरे सबै रित्तै थिए गन्तव्यहीन रेखाहरू। मलाई लेखाउनु थियो अधुरा सपना बारम्बार नियालिरहे। मलाई लेखाउनु थियो अधुरा सपना बारम्बार नियालिरहे। सिन्दुरको मूल्य सोधिन् श्रीमतीले उनकै श्रृङ्गार नियालिरहे। सेतो पहिरनमा आउनु भयो आमा मुहार नियालिरहे। दाइ तलाउमा ढुङ्गा हान्दै छालसँग खेल्दै थियो छोरो बिहानै। तलाउमा ढुङ्गा हान्दै छालसँग खेल्दै थियो छोरो बिहानै। आफू तलाउ जिन्दगी छाल सम्झे त्यही रफ्तार नियालिरहे। आफू तलाउ जिन्दगी छाल सम्झे त्यही रफ्तार नियालिरहे। मलाई लेखाउनु थियो अधुरा सपना बारम्बार नियालिरहे। एक दिन सकिने दुवै नै हो फरक ढिलो चाँडो मात्र न हो। एक दिन सकिने दुवै नै हो फरक ढिलो चाँडो मात्रै न हो। म अचानो हो चुपचाप खुडा हुनुको अहङ्कार नियालिरहे। अचानो हो चुपचाप खुडा हुनुको अहङ्कार नियालिरहे। बस आफ्नै हत्या गर्दै थिए जब हारे आफ्नै जिन्दगीसँग। बस आफ्नै हत्या गर्दै थिए जब हारे जिन्दगीसँग। आफ्नै हत्या गर्दै थिए जब हारे आफ्नै जिन्दगीसँग। कसरी गरौँ प्रहार आफैलाई हतियार नियालिरहे। कसरी गरौँ प्रहार आफैलाई हतियार नियालिरहे। सिन्दुरको मूल्य सोधिन् श्रीमतीले उनकै श्रृङ्गार नियालिरहे। धन्यवाद दाइ, मैले पहिलो गजल सकेँ यहाँ। मेरो अर्को गजल छ। जलेर खरानी भएपछि सम्झिए कुनै दिन। जलेर खरानी भएपछि सम्झिए कुनै दिन। म पनि त जवान छँदा आगो थिएँ कुनै दिन। जलेर खरानी भएपछि सम्झिए कुनै दिन। अमर सर, जलेर खरानी भएपछि सम्झिए कुनै दिन। म पनि त जवान छँदा आगो थिएँ। दुश्मनहरूको शिर हेरेर धार नापेको हुँ। गिरिजा सर, दुश्मनहरूको शिर हेरेर धार नापेको हुँ। नाङ्गो पाउ तरवार माथि कुल्चिए कुनै दिन। नाङ्गो पाउ तरवार माथि कुल्चिए कुनै दिन। आरन नै पहिचान भएपछि माइला दाई। आरन नै पहिचान भएपछि माइला दाई। आरन नै पहिचान भएपछि माइला दाई। मन्दिर अगाडि पुग्दा मान्छे हुँ बिर्सिए कुनै दिन। फेरि शेर बोल्नुस् त यो, फेरि शेर गणेश यो शेर बोल्नुस् त। आरन नै पहिचान भएपछि माइला दाई। आरन भनेको सबैलाई थाहा होला सायद, सबैले बुझ्नु होला। आरन नै पहिचान भएपछि माइला दाई। मन्दिर अघि पुग्दा मान्छे हुँ बिर्सिए कुनै दिन। मन्दिर अघि पुग्दा मान्छे हुँ बिर्सिए कुनै दिन। खबर पुर्याउनु थियो प्रियसीसम्म जिउँदैछु। खबर पुर्याउनु थियो प्रियसीसम्म जिउँदैछु। खबर पुर्याउनु थियो प्रियसीसम्म जिउँदैछु। जिउको लुगा निचोरेर पसिना पिए कुनै दिन।
खबर पुर्याउनु थियो प्रियसीसम्म जिउँदैछु, खबर पुर्याउनु थियो प्रियसीसम्म जिउँदैछु, जिउको लुगा निचोरी पसिना पिएँ कुनै दिन, जिउको लुगा निचोरी पसिना पिएँ कुनै दिन। मैले मेरो 4 शेरको गजल थियो, मैले यहीँ टुङ्ग्याएँ यसलाई। अब आजको अन्तिम गजल यहाँ प्रस्तुत गर्दैछु। अन्तिम गजल बाबु दाइ, अन्तिम गजल मैले यहाँ भन्न चाहे मैले मेरो एकजना दिदी, मेरो माइली दिदीलाई यो दुनियाँबाट गुमाएको छु मैले। लगभग 3 वर्ष हुन लाग्यो। उहाँलाई समर्पित मैले एउटा गजल यहाँ प्रस्तुत गर्न चाहे। गजलका शेर यसरी सुरु हुन्छ। मुर्दालाई जिउँदो भन्न सक्नुपर्छ भनी अनुसार गर्न, मुर्दालाई जिउँदो भन्न सक्नुपर्छ भनी अनुसार गर्न, मुर्दालाई जिउँदो भन्न सक्नुपर्छ भनी अनुसार गर्न, ऊ गाउँमा हुर्किएर आएको हो सक्दैन व्यापार गर्न। मुर्दालाई जिउँदो भन्न सक्नुपर्छ भनी अनुसार गर्न, ऊ गाउँमा हुर्किएर आएको हो सक्दैन व्यापार गर्न। आफू सधैँ नाङ्गो हिँडेर जुत्ता दाइजो दिनुभयो बाले, आफू सधैँ नाङ्गो हिँडेर जुत्ता दाइजो दिनुभयो बाले, आफू सधैँ नाङ्गो हिँडेर जुत्ता दाइजो दिनुभयो बाले, त्यही जुत्ता नै हतियार बन्यो छोरीलाई प्रहार गर्न, त्यही जुत्ता नै हतियार बन्यो छोरीलाई प्रहार गर्न। मुर्दालाई जिउँदो भन्न सक्नुपर्छ भने अनुसार गर्न, सबैकी प्यारी थिइन् छोरी जन्म घरमा जब बिदा भइन्, सबैकी प्यारी थिइन् छोरी जन्म घरमा जब बिदा भइन्, पराईले केही कसर बाँकी राखेनन् अत्याचार गर्न, पराईले केही कसर बाँकी राखेनन् अत्याचार गर्न, त्यही जुत्ता नै हतियार बन्यो छोरीलाई प्रहार गर्न। मलाई बनावटी साइनोसँग डर लाग्छ त्यो दिनदेखि, दाइ मलाई बनावटी साइनोसँग डर लाग्छ त्यो दिनदेखि, मलाई बनावटी साइनोसँग डर लाग्छ त्यो दिनदेखि, मेरी दिदीको जिन्दगी गयो नसक्दा प्रतिकार गर्न, मेरी दिदीको जिन्दगी गयो नसक्दा प्रतिकार गर्न, पराईले केही कसर बाँकी राखेनन् अत्याचार गर्न। धेरै धेरै धन्यवाद। मैले गजल टुङ्ग्याएँ यहीँ दाइ। धेरै धेरै धन्यवाद। शालीन तरिकाले गजल वाचन गर्नुभयो आजको कार्यक्रममा। अमरजी, अमर हजुर हजुर राजा 3वटा गजल हाम्रो अन्तिम चरणमा 3 गजल जस्तो राजा। हस् दाजु, सुरु गरौँ भन्दा पहिला अलिकति 2 शब्द राख्न चाहन्छु। राखौँ। पर्दा पछाडिबाट निहाल्नु हुने सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो पनि मेरो पहिलो प्रयास हो दाजुहरूसँग जोडिन पाउनु। म बल्ल तोते बोली बोल्न सिक्दैछु। सायद दाइहरूको सङ्गतले अलिकति प्रकष्ट बोल्न अपेक्षा राखिरहेको छु। यो सहकार्य जीवन्त रहनेछ भन्दै म गजलहरूलाई उठान गर्न गइरहेको छु। अस्ति चामल सकियो, अस्ति चामल सकियो, हिजो कनिका सकियो, अस्ति चामल सकियो, हिजो कनिका सकियो, यही रीतले एक गरिबको बाँच्ने तरिका सकियो। अस्ति चामल सकियो, हिजो कनिका सकियो, यही रीतले एक गरिबको बाँच्ने तरिका सकियो। यस कारण घर अधुरो छोडेको थिएँ मैले, यस कारण घर अधुरो छोडेको थिएँ मैले, मायाको घरमा जब विश्वासको फलिका सकियो, मायाको घरमा जब विश्वासको फलिका सकियो। अस्ति चामल सकियो, हिजो कनिका सकियो, यही रीतले एक गरिबको बाँच्ने तरिका सकियो। तिमी कुन खुसीको माफ गर्नु होला, तिमी कुन खुसीको कुरा गर्छौ मुगलानीसँग, तिमी कुन खुसीको कुरा गर्छौ मुगलानीसँग, खाली निधारमा दसैँ तिहारको टिका सकियो, निधारमा दसैँ तिहारको टिका सकियो। अस्ति चामल सकियो, हिजो कनिका सकियो, यही रीतले एक गरिबको बाँच्ने तरिका सकियो।
यो 4 शेरको गजल हो र अन्तिम शेरमा छु म। एक उसैसँग एक ऐना रुन्छ, एक विधवा रुन्छे उसैसँग एक ऐना रुन्छ, भन्छे यो सिन्दुरको सिउँदोमा भूमिका सकियो। क्या बात है यार, यो सिन्दुरको सिउँदोमा भूमिका सकियो। एक विधवा रुन्छे उसैसँग एक ऐना रुन्छ, भन्छे सिन्दुरको सिउँदोमा भूमिका सकियो। सुन्दर शेर अमर। अस्ति चामल सकियो, हिजो कनिका सकियो, यही रीतले एक गरिबको बाँच्ने तरिका सकियो। अर्को जाओस्। अब दोस्रो गजल चरण गइरहेको छु म। यो दिलमा उसकै नामको दस्तखत गरेर, यो दिलमा उसकै नामको दस्तखत गरेर, मनको मुद्दतीमा राखे उसलाई बचत गरेर। यो दिलमा उसकै नामको दस्तखत गरेर, मनको मुद्दतीमा राखे उसलाई बचत गरेर। आगो अन्त्य होइन, आगो परिवर्तन पनि हो। गजलको शेर सुन्नु होला। आगो अन्त्य होइन, आगो परिवर्तन पनि हो। यो दिलमा उसकै नामको दस्तखत गरेर, मनको मुद्दतीमा राखे उसलाई बचत गरेर। आगो अन्त्य होइन, आगो परिवर्तन पनि हो। फलाम खन्जर बन्छ आगोको सङ्गत गरेर। फलाम खन्जर बन्छ आगोको सङ्गत गरेर। यो दिलमा उसकै नामको दस्तखत गरेर। जहाँ बाको जीवन आमाको जीवनी थियो, बाको जीवन आमाको जीवनी थियो, त्यो झुप्रोलाई मन्दिर बनाइयो मर्मत गरेर। यार क्या बात शेर यार, वाह। टकै एकछिन है, क्या बात शेर यार, कस्तो मिठो शेर। फेरि बोल्नु त राजा। जहाँ बाको जीवन थियो आमाको जीवनी थियो। यार कस्तो मिठो यार। जहाँ बाको जीवन थियो आमाको जीवनी थियो, त्यो झुप्रोलाई मन्दिर बनाइयो मर्मत गरेर। क्या मिठो यार, क्या बात यार, क्या बात शेर यार। बाको जीवन थियो आमाको जीवनी थियो, त्यो झुप्रोलाई मन्दिर बनाइयो मर्मत गरेर। यो दिलमा उसकै नामको दस्तखत गरेर, मनको मुद्दतीमा राखे उसलाई बचत गरेर। झुटको अदालत रहेछ राजनीति भन्नु पनि, झुटको अदालत रहेछ राजनीति भन्नु पनि, सधैँ मान्छे लाटो बनाइन्छ वकालत गरेर। सधैँ मान्छे लाटो बनाइन्छ। झुटको अदालत रहेछ राजनीति भन्नु पनि, झुटको अदालत। क्या बात यार, क्या बात, गजबको शेर हो यो। झुटको अदालत रहेछ राजनीति भन्नु पनि, सधैँ मान्छे लाटो बनाइन्छ वकालत गरेर। सुन्दर शेर, क्या बात शेर यार। यो दिलमा उसकै नामको दस्तखत गरेर, मान्छे मनको मुद्दतीमा राखे उसलाई बचत गरेर। म त्यसैले तिम्रो नयनको आँसु बनेको हुँ। गजलको अन्तिम शेरमा छु म। म यसैले तिम्रो नयनको आँसु बनेको हुँ। कारण प्रश्न गर्छु म यसैले तिम्रो नयनको आँसु बनेको हुँ। तिमी रुनु म खस्नु हो, राख हिफाजत गरेर। तिमी रुनु म खस्नु हो, राख हिफाजत गरेर। उसकै नामको दस्तखत गरेर, मनको मुद्दतीमा राखे उसलाई बचत गरेर। हस्त धन्यवाद। अब अन्तिम चरणको अन्तिम गजल सुनाउन गइरहेको छु म। कस्तो ईश्वर हो, कस्तो ईश्वर हो जो बलि माग्छ रक्तपान गर्छ। कस्तो ईश्वर हो जो बलि माग्छ रक्तपान गर्छ। यो अन्धविश्वास हो पत्थरले जीवन दान गर्छ। यो कस्तो ईश्वर हो जो बलि माग्छ रक्तपान गर्छ। यो अन्धविश्वास हो पत्थरले जीवनदान गर्छ। मान्छे पैसा पैसा भन्छ दौडन्छ पैसाकै पछाडि। मान्छे पैसा पैसा भन्छ दौडन्छ पैसाकै पछाडि। कस्तो ईश्वर हो जो बलि माग्छ
रक्तपान गर्छ, यो अन्धविश्वास हो। पत्थरले जीवनदान गर्छ। मान्छे पैसा पैसा भन्छ, पैसाकै दौडन्छ पैसाकै पछाडि। किन बुझ्दैन पैसाले जिन्दगी शमशान गर्छ? किन बुझ्दैन पैसाले जिन्दगी शमशान गर्छ? कस्तो ईश्वर हो जो बलि माग्छ, रक्तपान गर्छ? यो अन्धविश्वास हो, पत्थरले जीवनदान गर्छ। यसरी जिन्दगी फालियो सडकको रक्षानमा। यसरी जिन्दगी फालियो सडकको रक्षानमा। कमसे कम टुहुरोले गला लगाउँछ, सम्मान त गर्छ। यसरी जिन्दगी फालियो सडकको रक्षानमा। कमसे कम टुहुरोले गला लगाउँछ, सम्मान गर्छ। कस्तो ईश्वर हो जो बलि माग्छ, रक्तपान गर्छ? यो अन्धविश्वास हो, पत्थरले जीवनदान गर्छ। ती सेता वस्त्रमा देखिने काला उग्र चण्डालहरू। गजलको अन्तिम शेरमा छु म। ती सेता वस्त्रमा देखिने काला उग्र चण्डालहरू, ती सेता वस्त्रमा देखिने काला उग्र चण्डालहरू पापको होली खेल्छ अनि भगवान भगवान गर्छ। ती सेता वस्त्रमा देखिने काला उग्र चण्डालहरू पापको होली खेल्छ अनि भगवान भगवान गर्छ। कस्तो ईश्वर हो जो बलि माग्छ, रक्तपान गर्छ? यो विश्वास हो, पत्थरले जीवनदान गर्छ। हस्, धन्यवाद दाइ। सम्पूर्णमा नचाहँदा पनि सकियो। समय त सकियो, छोडेर जान मन चाहिँ छैन। यहाँ गजल छ गिरिजा बाबु? हजुर हजुर, गजल छ? छोडेर नजाउँ होला, एक एक गजल अझै गरौँ होला। समय त सकियो होइन, तर नजाउँ। आज रमाइलो राम्रो भइरहेको छ। फेरि मौका मैले पाउने छैन भोलि। समय अझै हामी लम्ब्याउँला, केही फरक पर्दैन। एक गजल जाओस् त गिरिजा। हस् दाइ, सरसर गजल भन्छु त्यसो भए। पत्रको जवाफ आइपुग्यो भर्खर मात्रै, पत्रको जवाफ आइपुग्यो भर्खर मात्रै, आइपुग्यो सन्चो बिसन्चोको खबर मात्रै। पत्रको जवाफ आइपुग्यो भर्खर मात्रै, आइपुग्यो सन्चो बिसन्चोको खबर मात्रै। कयौं अप्ठ्याराहरू छन् छिचोल्दै हिँड्नु पर्ने, कयौं अप्ठ्याराहरू छन् छिचोल्दै हिँड्नु पर्ने। नसक्नु जिन्दगीलाई खाली अवसर मात्रै। कयौं अप्ठ्याराहरू छन् छिचोल्दै हिँड्नु पर्ने, नसक्नु जिन्दगीलाई खाली अवसर मात्रै। आइपुग्यो सन्चो बिसन्चोको खबर मात्रै। दशकौं पछि आज फर्केर आइपुग्यो बाबुदाई, दशकौं पछि आज फर्केर आइपुग्यो, दशकौं पछि आज फर्केर आइपुग्यो। के सोच्छ होला देखेर रित्तो घर मात्रै, के सोच्छ होला देखेर रित्तो घर मात्रै। आइपुग्यो सन्चो बिसन्चोको खबर मात्रै। हर चिज छेडिक लाग्छन्, सामान्य लाग्छन्। अमर गुरु गणेश गुरु, हर चिज सामान्य लाग्छन्, छेडिक लाग्छन्। हर चिज सामान्य लाग्छन्, छेडिक लाग्छन् मात्रै। बदल्नु पर्ने छ थोरै नजर मात्रै। हर चिज सामान्य लाग्छन्, छेडिक लाग्छन् मात्रै। बदल्नु पर्ने छ थोरै नजर मात्रै। आइपुग्यो सन्चो बिसन्चोको खबर मात्रै। यो देशको प्रश्न हो, फेरि पढ्नुहोस्। यो देशको प्रश्न हो, फेरि पढ्नुहोस्। म अन्तिम शेरमा छु बाबुदाइ। यो देशको प्रश्न हो, फेरि पढ्नुहोस्। यो देशको प्रश्न हो, फेरि पढ्नुहोस्। सुरु नगरी हाल्नुहोस्, लेख्न उत्तर मात्रै। यो देशको प्रश्न हो, फेरि पढ्नुहोस्। सुरु नगरी हाल्नुहोस्, लेख्न उत्तर मात्रै। पत्रको जवाफ आइपुग्यो भर्खर मात्रै, आइपुग्यो सन्चो बिसन्चोको खबर मात्रै। धन्यवाद। बोनस चरण हो यो। कार्यक्रम अघि नै सकिएको थियो। गणेश हजुर, कार्यक्रम त अघि नै सकिएको, मलाई छोडेर जान मन लगाएर मैले फेरि एक चरण एक गजल थपेँ। एक गजल जाओस् त गणेश। हुन्छ दाइ, म एउटा गजल यहाँ प्रस्तुत गर्छु। समसामयिकमै आधारित गजल छ यो मेरो। जाओस् त। तन छुँदा हात कमायो कमाएन भन्नुहोस् न, तन छुँदा हात कमायो कमाएन भन्नुहोस् न। छोरीको चित्कारले कति गिज्याएन भन्नुहोस् न।
तन छुँदा हात कमायो कमाएन भन्नुहोस् न, छोरीको चितकारले कति गिज्याएन भन्नुहोस् न, भेटिएन खै इज्जत हिजो यतै राखेको थिएँ, भेटिएन खै इज्जत हिजो यतै राखेको थिएँ, भेटिएन खै इज्जत हिजो यतै राखेको थिएँ, बार बार आउँदा जाँदा बिझाएन भन्नुहोस् न, बार बार आउँदा जाँदा बिझाएन भन्नुहोस् न। उनले सधैँ एउटै प्रश्न सोधिरहन्छन् मलाई, बाबुदाई उनले सधैँ एउटै प्रश्न सोधिरहन्छन् मलाई, उनले सधैँ एउटै प्रश्न सोधिरहन्छन् मलाई, हजुर तलब आयो कि आएन भन्नुहोस् न। उनले सधैँ एउटै प्रश्न सोधिरहन्छन् मलाई। मलाई पनि यही हो। अन्तर्राष्ट्रिय समस्या हजुर त्यस्तै भयो। उनले सधैँ एउटै प्रश्न सोधिरहन्छन् मलाई, उनले सधैँ एउटै प्रश्न सोधिरहन्छन् मलाई, हजुर तलब आयो कि आएन भन्नुहोस् न। देख्दा निश्चल तर कति निर्दयी यी नदीहरू, देख्दा निश्चल तर कति निर्दयी यी नदीहरू, देख्दा निश्चल तर कति निर्दयी यी नदीहरू, देह बगायो याद किन बगाएन भन्नुहोस् न, देह बगायो याद किन बगाएन भन्नुहोस् न। कति भोको रहेछ मेरो देश रातो बाकस भरी, कति भोको रहेछ मेरो देश, कति भोको रहेछ मेरो देश रातो बाकस भरी, जवान भित्र्याउँदा पनि अगाएन भन्नुहोस् न। कति भोको रहेछ मेरो देश रातो बाकस भरी, कति भोको रहेछ त मेरो देश रातो बाकस भरी, जवान भित्र्याउँदा पनि अगाएन भन्नुहोस् न। कति भोको रहेछ त मेरो देश रातो बाकस भरी, जवान भित्र्याउँदा पनि अगाएन भन्नुहोस् न। तन छुँदा हात कमायो कमाएन भन्नुहोस् न। धन्यवाद दाइ, मलाई बोनसमा प्राप्त गजल पनि मैले वाचन गरेँ यहाँ। अमर हजुर दाजु, एक गजल जाओस्। हजुर दाजु, ल म सुरु गर्न चाहन्छु। श्रृङ्गारिक जाओस् कि जस्तो कसो जाओस् ल दाजु? जे छ मनमा त्यही जाओस्। ल एउटा नसिङ्गारिकै जाओस् त्यसो भए है त दाजु। जसरी सकिन्छ तेल र निप्छ बाती पनि, जसरी सकिन्छ तेल र निप्छ बाती पनि, चिहान लाग्छ तिमी बिना आफ्नै छाती पनि। जसरी सकिन्छ तेल र निप्छ बाती पनि, चिहान लाग्छ तिमी बिना आफ्नै छाती पनि। मान्छे छाला काट्छ खान्छ लगाई रमाउँछ, मान्छे छाला काट्छ खान्छ र लगाई रमाउँछ, बन्छ छालाकै सुकुटी मादल र खलाती पनि। राम्रो शेर, सही बात हो, सही बात हो, क्या बात। बन्छ छालाकै सुकुटी मादल र खलाती पनि, यही नै हकिकत हो तिम्रो वृद्ध आश्रमको। गजलको शेर सुन्नुहोला। यही नै हकिकत हो तिम्रो वृद्ध आश्रमको। जसरी सकिन्छ तेल र निप्छ बाती पनि, चिहान लाग्छ तिमी बिना आफ्नै छाती पनि, यही नै हकिकत हो तिम्रो वृद्ध आश्रमको। हजुरबा चिन्दैनन् अचेल आफ्नै नाति पनि। हजुरबा चिन्दैनन् अचेल आफ्नै नाति पनि, एक कालो भविष्य छ गर्भभित्र विज्ञानको। एउटा कालो भविष्य छ गर्भभित्र विज्ञानको, यही विज्ञानले निल्नेछ मान्छेको प्रजाति पनि। यही विज्ञानले निल्नेछ मान्छेको प्रजाति पनि। जसरी सकिन्छ तेल र निप्छ बाती पनि, चिहान लाग्छ तिमी बिना आफ्नै छाती पनि। मलाई रहर छ मान्छे भन्दा बरु कमिला हुन। गजलको अन्तिम शेरमा छु म। मलाई रहर छ मान्छे भन्दा बरु कमिला हुन, एकताको प्रतीक हो कमिलाको ताती पनि। एकताको प्रतीक हो कमिलाको ताती पनि। जसरी सकिन्छ तेल र निप्छ बाती पनि, चिहान लाग्छ तिमी बिना आफ्नै छाती पनि। हस् धन्यवाद दाजु। आजको महफिल साँच्चै सुन्दर बन्यो।
यी 3 गजलकारलाई हामीले महफिलमा ब्याएर राम्रो गर्यौँ, गजब गरेछौँ भन्ने आज हामीलाई महसुस भएको छ। महफिलको 21औं श्रृङ्खला असार 21 गते आइतबार बस्नेछ। आइतबारको श्रृङ्खला हामी कालीकोट विशेष गर्दैछौँ। कालीकोटबाट पुष्पराज आचार्य, नवराज कुन्दन र बिमराज पोखरेललाई हामी सुन्नेछौँ। यतिन्जेल हामीलाई सुनेर हेरेर बसिदिनु हुने संसारभरका प्रियजनहरूमा हामी राजसा र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आजका 3 प्रिय गजलकारहरू गिरिजा गैरे, बाबु गिरिजा, हजुर दाइ, हामी हार्दिक आभार व्यक्त गर्दछौँ। राज र धन्यवाद दाइ। मलाई बाबु त्रिपाठीको अगाडि गजल भन्न एकदमै डर लाग्छ, तर पनि फेरि पनि बाबु त्रिपाठीको अगाडि गजल वाचन गर्ने यो मौका जुराइदिनु भयो। आदरणीय बाबु दाइलाई नमन गर्छु। सँगसँगै पर्दामा नदेखिनु भएका तर असली नायक राज शाहजीप्रति आभारी छु। सेतो पर्दा टिम, महफिल परिवार सम्पूर्णमा धेरै धेरै आभार र समग्रमा हामीलाई यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने संसारभरिका तमाम प्रियजनहरूप्रति आभारी छु। धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। धन्यवाद राजा। गणेश, हजुर दाइ, सोचिएको थिएन यति मिठो हुन्छ होला भनेर, डर पनि थियो। पहिलोपटक हामीले जोडेका थियौँ गणेशलाई, तर पनि हिम्मत चाहिँ थियो, राम्रै छ, गजल अनुसारको केही त होला भने पक्कै धेरै राम्रो भयो आज। हामी हार्दिक आभार व्यक्त गर्दछौँ गणेश तपाईँप्रति। धेरै धेरै धन्यवाद दाइ, नमन गर्दछु म हजुर, राज दाइ लगायत मलाई हजुरसम्म भेटाउन प्रयास गर्नुहुने मन्जु अधिकारी, बसन्त ओली सर लगायत मलाई साथ दिनुहुने, मलाई पर्दा पछाडिबाट हिजैदेखि नै फेसबुकका भित्ताहरू रङ्गाएर हामीलाई ऊर्जा थप्नुहुने हाम्रा तमाम आत्मीय मनहरूप्रति ऋणी छु। मधुबन गोदुलीको साथी सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। कस्तो भयो के कस्तो भयो पक्कै दाइले मूल्याङ्कन गर्नुहुनेछ आगामी दिनहरूमा। यो अवसर हजुरले प्रदान गर्नुभएकोमा हजुरप्रति नतमस्तक छु दाइ। धेरै धेरै धन्यवाद छ। अमर, हजुर दाजु, तपाईँको शालीन वाचनको म आजदेखि प्रशंसक पनि भएँ। मलाई खुसी लाग्यो। तपाईँलाई, गणेशलाई, गिरिजासँग त म बसिरहेको थिएँ। हामी तपाईँलाई र गणेशलाई आम मित्रजनहरूले के भन्छन्, कसो भन्छन् भन्ने कुरा आज तपाईँहरूले साबित गरिदिनु भयो। हामी तपाईँप्रति आभार व्यक्त गर्दछौँ। अमर, सर्वप्रथम त दाजु म हजुरप्रति, सेतो पर्दा, त्यसपछि महफिल परिवार र पर्दामा नदेखिनु भएको राज दाजुप्रति हार्दिक आभार व्यक्त गर्दछु र सुझावहरू प्रदान गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा राख्दछु, जो अहिले फेसबुकबाट अथवा अनलाइनबाट हेर्दै हुनुहुन्छ, किनकि सुझावहरू सदैव वरदान नै हुनेछन्। त्यसको लागि मुटु निचोरेर धन्यवाद ज्ञापन गरे पनि सायद कमी नै हुन्छ। यो एउटा जोडिने अवसर हो, नयाँ सम्बन्धको सुरुवात हो। पुनः पनि दाइहरूसँग प्रत्यक्ष अप्रत्यक्ष यावत कुराहरू सिकेर आफूलाई दाइहरूको छत्र छायामै आफूलाई अलिकति अगाडि बढाउने प्रयत्न सदैव जारी हुनेछ। अरू त सदा झैँ त्यही सहकार्यको कामना गर्दछु। धन्यवाद। हामीलाई मन्जु र वसन्तले जस्तै केही नामहरू दिनुहोला। आज यी 2 सुन्दर नामहरू हाम्रा लागि नयाँ नै हो। वाचन मैले सुनेको छु अन्त अरू कार्यक्रमहरूमा, तर मैथिलका लागि, हाम्रा लागि यी 2 नाम बिल्कुल नयाँ नामहरू हुन्। शानदार प्रस्तुति 2 नामहरूको। 3 जनाप्रति म आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म र राज शाह बिदा हुन्छु। नमस्कार।